स्वागत छ तपाईँलाई कर्पोरेट नेपाल. धन्यवाद है. तपाईँ अब नबिल ब्याङ्क कर्मचारी सङ्घको अध्यक्ष हुनुहुन्छ. अहिले जुन खालको विवाद छ यो सामाजिक सुरक्षा कोषमा आबद्ध हुने कुरामा, यो तपाईँको खास विवादको विषय चाहिँ के हो? अन्त यो विवादको मेन चुरो भनेको चाहिँ असमानता हुन्छ नि त. हामीले सामाजिक सुरक्षा कोषको आफैमा विरोध गरेका छैनौँ. तीभित्र रहेका विविध कतिवटा कुराको चाहिँ हामीलाई मार पर्ने कुराहरू छन् नि, त्यसका चाहिँ हामीले विरोध गरेका छौँ. सामाजिक कोषको जुन उहाँले अब व्याख्या भइरहेछ, अहिले ब्याङ्कले विरोध गरे, ब्याङ्कले विरोध गरे आउने पर्छ भनेर उहाँले जुन लागिरहेको छ, हामीले सामाजिक सुरक्षा कोषको विरोध गरे होइनौँ. यो नितान्त एकदमै आकर्षक योजना हो र एकदम राम्रो योजना हो. कसका लागि? जसले पाउनु भएको कुनै पनि सुविधाबाट वञ्चित हुनुहुन्छ उहाँकोलाई त एकदम वरदान हो. हेर्नुहोस् यो एकदम वरदान हो. तर जसले उहाँले जुन कोट गरेको जुन मुद्दा आउनुहोस् हाम्रोमा यो छ भनिरहनु छ, त्योभन्दा अधिकतम पाएको केसमा चाहिँ अभिशाप पनि हुनसक्ला नि त. कसले त यो कर्मचारीकै हितको लागि, मजदुरको हितको लागि ल्याएको हो, उहाँहरूकै सुविधाको लागि ल्याएको हो भन्दाखेरि तपाईँहरूले विरोध जनाउनु पर्ने कारण चाहिँ के? यस्तो दाइ, कस्तो छ भन्दाखेरि पक्कै पनि हो, दाइले जे भन्नु 100% हाम्रो मान्यता पनि त्यही नै हो. तर गर्नुपर्थ्यो के भन्दाखेरि, अनौपचारिक क्षेत्रमा जति पनि हामी श्रमिक छौँ देशमा, औपचारिक क्षेत्रमा 45 लाख हामीसँग छन् भन्ने हाम्रो मान्यता छ भने अनौपचारिक क्षेत्रमा अझ बढी छन् भनेको. औपचारिक क्षेत्रमा त काहीँ न काहीँ इङ्गेज भएको छन् उनीहरू, उनीहरूले कुनै न कुनै सुविधा पाएका छन् र राज्यले उनीहरूले राम्रोसँग नियमित रूपमा कर तिरिरहेछन्. हाम्रो बुझाइ त्यो छ. भनेपछि जसले चाहिँ कर तिर्नलाई उनीहरू करबाट विमुख भएर बसेका छन्, सुविधाबाट विमुख भएको छन्, त्यहाँबाट सुरु गरौँ न. किनकि हामीले कर तिरिरहेछौँ, हाम्रो कर राज्यका लागि नै हो, हामीले कन्ट्रिब्युसन गरेछौँ, राज्यको लागि गरेछौँ भने जो राज्यले दिएको सुविधामा समाहित हुन सकिरहेको छैनौँ उहाँलाई समाहित गर्नुहोस्, हामी तपाईँको समाहितमा फेरि समाहित हुन हाम्रो तयार छौँ. हामी सुरु त्यहाँबाट गरिदिउँ. तपाईँको खास खास विमतिको बुदाहरू चाहिँ के हो? बुदाको रूपमा भन्नु, बुदाको रूपमा भन्दाखेरि अब अलिकति धेरै मुद्दा छन् दाइ. म समस्याको रूपमा भन्दैछु दाइले भन्दाखेरि, काखा पाखाको नीति हुन्छ नि दाइ. मेरो मान्छे राम्रो मान्छे, तिम्रो मान्छे नराम्रो मान्छे भन्ने हामीले बुझायो. एउटा बुझाइ कसो पऱ्यो भन्दाखेरि चाहिँ नियम आयो, कहाँबाट आयो? सरकारबाट नियम आयो. सरकार चलाउने कसले? राजनीतिक दलका सदस्यहरू चलाउने, उहाँलाई पनि स्थायी सरकारको निजामती कर्मचारी भनेको. निजामती साथीहरूले के गरिदिनु भयो भन्दाखेरि, जुन नियम आयो उहाँलाई पुरै ब्लेम लागेन मैले, तर उहाँको त्यहाँ बाहुल्य त्यहाँ बढी हुन्छ. उहाँको हरेक कुरा लेखनमा उहाँको हुन्छ. उहाँले के गर्नु, कस्तो खालको नियम आयो भन्दाखेरि चाहिँ, तपाईँले चाहिँ अहिलेसम्म आयो भने तपाईँलाई म यो दिन्छु यसो दिन्छु उहाँले भन्न सक्नुभयो. तर उहाँले के चाहिँ भन्नुभयो भने, मैले चाहिँ उहाँले के पाइरहनु भएको थियो, मैले यो पाउँदाखेरि तैँले यो पाउँछ भने जुन कम्पेयर थियो नि उहाँले त्यो गर्न बिर्सिनु भयो. जस्तो दाइले इक्जाम्पल दिउँ, मैले सञ्चय कसको केसमा इक्जाम्पल दिउँ दाइ. अहिलेसम्म मैले तिरेको सञ्चय कोषमा म एउटा निश्चित अमाउन्ट पछि म ट्याक्स तिर्छु दाइ. ट्याक्स तिर्दछु म एउटा यति अमाउन्टसम्म तिमी ट्याक्स सुट पाउँछौ, त्योभन्दा बढीमा तिमीले यति पर्सेन्ट ट्याक्स तिर्नुपर्छ भने म ट्याक्स तिरिरहेछु दाइ. सरकार निजामित त्यो लागु छ त अहिलेसम्म? त्यो एउटा कुरा उहाँले बुझ्नु पर्थ्यो कुरा. र जुन उहाँले स्किममा उहाँले हामीलाई आबद्ध आउनुहोस्, हामी तपाईँलाई यो दिन्छु त्यो दिन्छु भनिरहनु भएको छ, हामीलाई भनिरहनु छ. त्यो गर्दै गर्दाखेरि जुन उहाँले रिटायर भइसक्यो, जुन उपदान उहाँले पेन्सनको अप्सन उहाँले पाउनुहुन्छ, त्यो अप्सन चाहिँ हामीलाई दिनुभएको छ त. यो असार मसारसम्म आइस भने यो दिन्छु, त्योभन्दा पछि आइस भने यो दिन्छु, तपाईँले जुन भन्नुभएको छ त्यो विभेद गर्न पाइएन पहिलो कुरा. यो दुइटा त अप्सन राख्नै पाइँदैन पहिलो कुरा. र उहाँले कम्तीमा आफ्नो र म पनि कर्मचारी हुँ र मेरो जस्तै यसमा सङ्घमा आउने साथीहरू पनि, कोषमा आउने साथी पनि कर्मचारी हुने बुझाइमा चाहिँ मैले कम्पेयर गरिदिनु पर्थ्यो, जुनमा अलिकति बुझाइमा उहाँहरूको फरक पर्थ्यो दाइ. अनि सरकारी कर्मचारी र तपाईँहरूमा विभेद भयो भन्ने एकदमै भास डिफ्रेन्ट देख्यो हामीले दाइ, एकदम डिफ्रेन्ट देख्यौँ त्यसमा दाइ. किनकि राज्यका नागरिक हामी पनि हौ, उहाँहरू पनि हुनुहुन्छ. कम्तीमा राज्यको नियम बनाउँदा चाहिँ भन्नु होला फेरि, होइन हामीलाई अर्कै नियमले बाँच्छ भन्नु उहाँले भन्नु होला, हामीलाई त्यही नियमलाई बाँच्दैछौँ त हामीलाई पनि, नै भन्दैन हामी पनि. हामीलाई चाहिँ तपाईँलाई चाहिँ छुट्टै नियम, उसलाई चाहिँ छुट्टै नियम भन्न पाइयो. त्यहाँदेखि यसमै मैले जोडिदिएको छु म, उहाँले के भन्नुहुन्छ भने, श्रम ऐनमा लेखिया छ तपाईँहरू आउनुपर्छ भन्नुहुन्छ उहाँले. हामीलाई 100% हामीले हरेक नियमलाई मान्नुपर्छ, ऐनलाई हरेक मान्नुपर्छ. श्रम ऐनमा के भनिएको छ दाइ? श्रम ऐनको तर्फ 52 एउटा तपाईँको सञ्चय कोषको व्यवस्थाको सम्बन्धी उसले बोल्दैछ. त्यहाँनिर उसले के भन्छ भन्दाखेरि, यो ऐन लागू भएका बखतबाट सम्बन्धित संस्थाले कुनै पनि किसिमका सञ्चय कोष, निवृत्तिभरण कोषमा कुनै पनि कर्मचारीको पैसा जम्मा गरेको छ भने, यस ऐन लागू भएकादेखिका बखतबाट सबै पैसा चाहिँ लगाएर सामाजिक कोषमा लगाएर राख भन्नुहुन्छ. ऐनले त्यो भनिदियो. यता कार्यविधिले के भन्छ उहाँहरूको, असारसम्म चाहिँ नदिनुहोस्, त्यस उपन्तको दिनुहोस् भन्छ दाइ. मलाई भनिदिनुहोस्, ऐन ठुलोको कार्यविधि ठुलो दाइ? अब ऐन ठुलो देशमा त कार्यविधि ठुलो देख्यो नि, तर म कसलाई मान्ने दाइ? अब कार्यविधिलाई मानेर जान्ने कि श्रम ऐनलाई मानेर जान्ने मैले? अब र अर्को कुरा छ दाइ यसमा, अहिलेसम्म वर्तमान तपाईँको राजस्व नीति, तपाईँको कर नीतिले मलाई के भन्छ भन्दाखेरि, जुन अघि हजुरलाई मैले भने कर मैले 30% तिर्छु भनेर, मलाई मेरो सञ्चय कोषमा भएको पैसामा म कर तिर्न मलाई गाह्रो छैन, मेरो निवृत्ति भनेको तपाईँको उसमा ग्रेच्युटीमा भएको पैसामा मलाई कर तिर्न गाह्रो छैन, म त्यहाँ कर तिरिरहेको छु. तर त्यसमा मलाई राज्यले थोरै हेरेको छ,
त्यसमा पछि तिमीले यसरी यसरी गर यदि यसरी गर्तिर भन्यो भने मलाई एउटा योजना दिएछ त्यो त्यसमा म इन्जोय गरेर म त्यहाँ त्यही बेला खुसी खुसी म त्यहाँ कन्ट्रिब्युट गरिरहेको छु मैले अब म त्यो छोडेर यता जाने बित्तिकै उहाँहरू के भन्नुहुन्छ रेगुलर आम्दानी मानेर कर तपाईँले तिर्नुपर्ने हुन्छ भन्नुहुन्छ भन्दा भन्दाखेरि दाइ म अहिलेको पाइरहेको सुविधा मेरो घट्यो घट्यो नि त अब उहाँहरू फेरि आफै भन्नुहुन्छ तपाईँको खाइपाएको सुविधा घट्दैन भन्नुहुन्छ कर मेरो बढी परेपछि मेरो सुविधा घटेको होइन कर त मैले बाध्य भएर तिर्नुपर्छ तर म यहाँबाट चाहिँ मेरो कर कम तिर्नुपर्ने मैले जाने बित्तिकै जब मेरो करको भार मलाई पर्छ नि दाइ मेरो खाइपाएको सुविधा त घट्यो दाइ त्यो उहाँ त्यसमा बोल्नु भएको छैन त्यसमा अरू जस्तो के गरिदियो भने चाहिँ तपाईँले त्यहाँ जानु जस्तो अहिले तपाईँले पाइरहेको सुविधाहरू कटौती हुँदैन होइन त्यो समानता हुन्छ भन्ने हिसाबमा के गरिदियो भने चाहिँ तपाईँले जानुहुन्छ न पहिलो कुरा चाहिँ राज्यले के गर्न सक्नु पऱ्यो भन्दाखेरि अघि सुरुमा पनि भने चाहिँ कोष आफैमा नराम्रो होइन योजना आफैमा नराम्रो पक्कै होइन यो हामीले बुझाइबाट अलिकति निस्क्यौँ बाहिर अलिकति यो एकदम राम्रो योजना हो तर योगदान भनेर एउटा वर्ड छ क्या त योगदानमा आधारित सामाजिक सुरक्षा कोष भनेको छ योगदान के त योगदानको अर्थ के त योगदान भनेको मेरो ऐच्छिक मेरो इच्छाले दिन कुनै कन्ट्रिब्युसनलाई म योगदान भन्छु योगदानले भनेको इच्छाले दिन सक्नेलाई योगदान भन्यो जबरजस्ती दिनलाई मैले कर भन्छु क्या म करमा मेरो बाध्य हुन्छ मैले बाध्य भएर मैले कर तिर्नै पर्छ तर योगदान त मैले ऐच्छिक राखिदिनु पहिलो कुरा ऐच्छिक राखिदिनुहोस् किनकि हामीले पनि ट्रेड युनियनमा आबद्ध भइसकेपछि ट्रेड युनियनबाट धेरै कुरा हामीले फाइट व्यवस्थामा चाहिँ फाइट गऱ्यौँ सरकारसँग फाइट गर्ने एउटा नीति नै बनाएर हामीले पनि लागु या गरेर गरिरहेछौँ भने त्यही नीतिभन्दा एगेन्स्टको मुद्दाहरू ल आएर उतातिर गयो भने अब हामीले ट्रेड युनियन गतिविधि गर्न पाउने कि नपाउने अब देशमा सँगै गणतान्त्रिक मुलुकमा हामी गइरहेछौँ राजतन्त्र भएको टाइमबाट हामीले लडेर राजतन्त्र भएको टाइममा हामीले लडेर ल्याएको विधान एउटा बनाएको एउटा गणतन्त्रमा आएर हाम्रो खुसी नै छ भने हामी कसलाई हार गरेर कहाँ जाने अब भनेको कम्तीमा सबभन्दा मिनिमम पहिले भनेको ऐच्छिक बनाइदिनुहोस् होइन ऐच्छिक बनाउन गाह्रो छ भने कम्तीमा निजामती सोच र पाउने फेसिलिटी बराबर गरिदिनुहोस् त्यसमा भित्र धेरै कुराहरू छ मैले कम्ती छोटकरे मैले भन्दै कम्तीमा राज्यद्वारा राज्यका नागरिक हामी पनि हौ दोहोरो भूमिका नखेलिदिनुहोस् हामीलाई र दोहोरो तिमीलाई चाहिँ एउटा कानुन उसलाई अर्को नभनिदिनुहोस् कम्तीमा एउटा कानुन बनाएर गाइड गरिदिनुहोस् हामीलाई अहिले जुन तपाईँहरूलाई 2 महिनाको अफरको कुरा पनि गरेको छ होइन अब त्यो अफरमा नि नआउने भने हामी चाहिँ कारवाही गर्छौँ भन्ने खालको कोषको भनाइ छ त्यो त्यसले चाहिँ के कसरी हेर्नु भएको तपाईँहरूले त्यो दाइलाई एउटा भन्दा दाइले यो कस्तो हुन्छ भन्दाखेरि कहिले काहीँ हुन्छ नि एउटामा एउटा फ्री भन्ने अप्सन दिइरहेको हुन्छ नि व्यापारीहरूले पनि यो पक्कै पनि कोषले गर्नु पर्दैन थियो उहाँहरूको योजना एकदम हामीले आकर्षित आकर्षक लागेको भयो यो उहाँले स्किम दिनै पर्दैन थियो हामी भन्नुभयो उहाँ यस्तो बनाउनुहोस् कि हामीले भन्नुपर्छ मेरो पैसा लिनुहोस् तपाईँ लिनुहोस् उसले बन्द गर्ने अवस्था आओस् कि म यो अब उपरान्त म कुनै पनि संस्थाको लिन्न भन्ने अवस्था आइदियोस् उहाँहरूको र हाम्रो तपाईँले जसरी पनि लिनु अवस्था आइ दिनुपर्ने भन्ने अवस्था आउनुपर्नेमा हेर्नुहोस् त अहिले उहाँकोमा आबद्ध हुन नसकेर म स्किम बाँड्नु परिरहेको छ अहिले विचार गर्नुहोस् त उहाँकोमा आबद्ध हुन नमान्ने अवस्थामा उहाँले स्किम बाँड्नु पर्दैछ भने विचार गर्नुहोस् गइसकेपछि अवस्था सक्नुहुन्छ उहाँले गर्नुलाई उहाँले के भन्नुभयो अहिलेसम्म आइदिनुहोस् 2 महिनाको दिन्छु भन्ने भनिदिनु उहाँले राम्रो कति राम्रो सुन्यो त आहा जाउँ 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 लाग्छ नि दाइ त गइसकेपछि के त मेरो अब हजुर अघि मैले भने नि अब डिफ्रेन्सको कुरा सुरु भयो अब देशको अब सर्वोच्च तपाईँको कानुनले के संविधानले के भन्दाखेरि सबै नागरिक समान भन्छ त्यहीँ एनले दुइटा एनले दुइटालाई फरक गरिसक्यो अनि फरक गर्दा भन्ने जाँदा जाँदै त 2 महिनाको 3 महिनाको 4 महिनाको 1 वर्ष 2 वर्षको कुरा उहाँले गर्नु होला त्यो भनेको त तपाईँको उहाँहरू पनि भन्नुहुन्छ म फेरि उहाँको शब्द मैले सापटे लिएँ हाम्रो शब्द उहाँलाई सापट लिनुभयो भुइँको टिप्न खोज्दा मेरो पकेटको झर्छ क्या त भने उहाँले 2 महिनाको भुइँको देखाउनु भयो मलाई त्यो टिप्न खोज्यो भने मेरो पकेटमा भएको सबै झर्छ त्यति मात्र हामीले बुझ्यो त्यही मात्र होला अलिकति अब जनताले पब्लिकले बुझ्ने भाषामा जस्तो तपाईँले अहिले खाइपाई आएको सुविधाहरू जस्तो ब्याङ्कहरूले दिएको सुविधाहरू जुन चाहिँ छ त्यहाँ कसमा आबद्ध भएपछि त्यो कटौती हुने त्यसमा कमी आउने के हो यसमा दाइ कस्तो कुरा हुन्छ भन्दाखेरि उहाँले के भन्नु भने तपाईँको कोषमा आबद्ध भइसके पश्चात पनि रोजगारदाताले तपाईँको खाइपाएको सुविधामा कुनै कटौती गर्छ भने हामी ग्यारेन्टी दिन्छौँ भनेर उहाँले भनिदिनुहुन्छ एउटा कुरा एप्रिसिएट हो त्यो कुरामा राम्रो पनि कुरा हो तर मैले अघि दाइको सुरुमा पनि भने जति पनि हामीले आन्दोलनबाट एउटा अति ऐतिहासिक उपलब्धि आर्जन गरेर हामीले संस्थामा एउटा जुन बाहुन गरिराखेका छौँ समायोजन गरिराखेका छौँ ती कुरा भनेका कम्तीमा मेरो न्यूनतम आधारभूत आवश्यक आधारभूत आधार हुन् क्या मेरो यहाँ काम गर्नको लागि म किन यहाँ काम गर्दैछु भन्दाखेरि ती न्यूनतम आधार मैले पाउँछु भनेर म यहाँ काम गर्न बसिरहेको छु तर त्यो उता गइसकेपछि त कम्ती मैले त्यो पाउनु पऱ्यो एक्जाम्पलको लागि दाइ उहाँले के भन्नु भने आउनुहोस् तपाईँलाई म 1 महिनाको यो 1 महिनाको तपाईँले ग्राच्युटी भनिदिनु भयो 1 महिनाको भन्दा बढी उपदान यहाँ लिएर काम गरेर साथी भएको उहाँले के गर्नुहुन्छ त उहाँले के भन्नु भने त्यो चाहिँ बढी चाहिँ त्यहीँ राख्नुहोस् भनिदिनु उहाँले सपोज उहाँले के भन्नु भने 31% दिनु उहाँले म पर्सेन्टमा गइनँ दाइ म ब्रेक गरेर म गइनँ उहाँले के भन्नु भने 1 महिनाको उहाँले उपदान ग्यारेन्टी गरिदिनु भयो दाइ म भन्छु
म जस्तै मेरो जस्तै संस्थामा मेरो मात्र संस्थाको नाम जोडिनँ मैले म जस्तै संस्थामा कम्तीमा 2 महिनाको म ग्यारेन्टी गर्न सक्छु दाइमा उहाँले ग्यारेन्टी गर्न सक्नुहुन्छ प्लस रिटर्न पनि गर्न सक्छु दाइमा रिटर्न प्लस 2 महिना ग्यारेन्टी गर्न सक्छु म उहाँले के भन्नुहुन्छ कम्तीमा 1 महिनाको गर्छु त्यो पनि दिने बेलामा चाहिँ म ब्रेक गरेर दिन्छु भनिदिन्छु उहाँले म एकमुष्ट दिन्छु लाइक जुन मैले इन्जोय गरिरहेको छु हामी जति जति पनि हामीले इन्जोय गरेका छौँ एक मुष्टको लागि हामीले इन्जोय गरेको छौँ त्यहाँ हुँदै उहाँ के भन्नुहुन्छ म कहाँ आउनुहोस् किस्तामा पैसा लानु किस्तामा पैसा दिनुहोस् किस्तामा पैसा लानुहोस् साउको चाहिँ टुङ्गो छैन है साउको टुङ्गो छैन ब्याज चाहिँ किस्तामा लानुहोस् म के भन्छु आउनुहोस् किस्तामा जम्मा गर्नुहोस् एकमुष्ट लानुहोस् ब्याज पनि एकमुष्ट लानुहोस् तिर्नुपर्ने घर तिर्नुहोस् एकमुष्ट लानुहोस् हामी इन्जोय गरेको त्यो हो नर्मली मैले एकदम सर्वसाधारणले बुझ्ने कुरा भनेको मैले गर्दाखेरि म त्यहाँ गइसक्दाखेरि मैले पाउनु मैले त्यहाँ गएको मैले जम्मा गरेको पैसा मैले त पाउनुलाई मैले कुनै पनि हाजुर नपरोस् न जम्मा सरकारी इन्स्टिट्युटमा मैले पैसा जम्मा गरिदिएँ उहाँको कोषमा म गइदिएँ उहाँले भनेअनुसारको मैले पैसा जम्मा गरिदिएँ उहाँहरू के स्किम त्यो अनुसार त्यो पनि मैले इन्जोय गर्दै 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 गएँ कम्तीमा म रिटायर भएको अवस्थामा आज म रिटायर भने भोलिपल्ट गएर मेरो अहिलेसम्म जम्मा गरेको पैसा मैले पाऊँ भन्दाखेरि त्यो मैले पाउने आधार चाहिँ भनिदिनु पऱ्यो पहिलो कुरो त्यो कुरा र जुन दोहोरो करको उहाँले कुरा गरिदिनु भएको छ म के भन्नुहुन्छ दोहोरो कर तिर्नु पर्दैन भन्नुहुन्छ तर लेखाएको छ त ब्ल्याक एन्ड वाइटमा हामीले कसरी उहाँको विश्वास गर्ने होइन कार्यविधि सच्याउँछु भनेर फेरि भन्नुहुन्छ कार्यविधि ठुलो कुरा आइरहेछ एनमा सच्याउनुहोस् कुरा एन सच्याइदिनुहोस् दोहोरो कर नमार्न पर्ने गरी एकमुष्ट मैले पाउने ग्यारेन्टी गरिदिनुहोस् एनमा लेखेर त्यो गरिदिनुहोस् विभेदका जुन के अरे ग्रेच्युटी र तपाईँको पेन्सनको जुन विभेदको कुरा छन् त्यो हटाइदिनुहोस् होइन हामीलाई अनुकूल पनि गाह्रो छैन यसमा नि तपाईँहरूले गत वर्षदेखि नै यो सामाजिक सुरक्षामा आबद्ध हुने कुरामा विवाद भइरहेको थियो कसले पनि केही कार्यविधि संशोधन गरेर तपाईँहरूको लागि केही सहजीकरण गरिदिएको छु भनेर छ त्यो कुराले तपाईँको माग सम्बोधन हुँदैन यसो भाइ कस्तो भने सहजीकरण कसरी गर्ने भन्दा पनि उहाँले जुन तरिकाले हामीलाई एकचोटि बोलाउनुभयो हामीले हाम्रो सङ्घबाट गयौँ इभन हामी इन्डिभिजुअल अर्गनाइजेसनबाट पनि गयौँ पर्सनल पनि गएर हामीले त्यहाँ भेट्यौँ उहाँलाई यसो यसो गाह्रो छ भन्दाखेरि उहाँले हामीले बुझाएको तपाईँको गाह्रो हामी संशोधन गर्दैछौँ आइदिनुहोस् भन्नुभयो हामी सबैलाई के भन्न चाहन्छु भने कानुनले आउनुहोस् म मिलाउँछु भन्ने ल्याङ्ग्वेज जान्दैन रे कानुनले पढ्ने भनेको बकैता कालो र सेतो पातो छुट्याउने कानुनले त्योभन्दा बढी कानुनले के पनि तपाईँ आएपछि म छुट्याउँथेँ तपाईँलाई मैले पढेँ भनेर भनेको कानुनले सक्छ रे भने कानुनमा जे लेख्नु त्यो हुनु पऱ्यो उहाँले के भन्नु भने आउँदै गर्नुहोस् स्पष्ट रूपमा स्पष्ट रूपमा आइदिनु पऱ्यो हामीले उहाँले के भन्नु भने आउनुहोस् हामी एमएन तपाईँले चित्र नजिक अझै पनि सच्याउँछु भने अझै कमजोरहरू छन् नि उहाँले एकचोटि सच्याउनु भयो माघमा सच्याउनु भएको त माघ अन्तिमतिर सच्याउनुमा उहाँले अब हामीले के भन्छ आउनुहोस् अझै पनि धेरै कुरा हामीले सच्याइसकेका छौँ तपाईँहरू आइदिनुहोस् तपाईँ चित्र नजिक फेरि सच्याउँला भनेर आश देखाएर त भएन दाजु त्यसो भए त म तपाईँ कुनै एउटा डिपोजिट अकाउन्ट गएँ नर्मल त कुनै एउटा गएँ म मार्केटिङ गर्न गएँ मेरो ब्याङ्कमा पैसा राख्नुहोस् तपाईँलाई ब्याज दिउँला भनेर मैले पाएँ त अब म तपाईँलाई कन्फर्म गर्नु पऱ्यो नि तपाईँले पैसा राखिस् भने तपाईँले राख्नु पऱ्यो नि तपाईँलाई यति पनि म रिटर्न ग्यारेन्टी गर्छु भनेर भन्नु पऱ्यो भनेको नर्मल नमिलेर ग्यारेन्टी गर्नु पऱ्यो नि त्यो छैन उहाँले भनेको मैले तपाईँलाई आम्दानीको रूपमा गरेर यसलाई बाँधेँ भनेको दिन सक्नु पऱ्यो उहाँले हुन्छ नि मैले यो गरेँ आउनुहोस् कार्यविधिमा होइन सर कार्यविधि भनेको त उहाँको एउटा टोलीले बनाउँछ मन्त्रालयमा गएर छापलाएर आउँछ तर एन भनेको त कम्ती त्यो अझै माथि पुग्छ नि त एनमा त विश्वास गर्ने आधार छ नि त हाम्रो कम्ती एनमा चाहिँ हामीले खोजेको कुरा चाहिँ इमेन्ट गरेर ल्याइदिनुहोस् हामीलाई आउन कुनै पनि हातमा गाह्रो छैन जुन अब तपाईँले जुन खालको माग राख्नु भएको छ जुन खालको तपाईँहरूको समस्या छ यसप्रति चाहिँ ब्याङ्क व्यवस्थापनको चासो चिन्ता कस्तो छ भाइलाई कस्तो भन्नु भन्दाखेरि हाम्रोभन्दा बढी चिन्ता पक्कै उहाँहरूलाई पनि छ संस्थामा कार्यरत कर्मचारीहरू काममा फोकस गर्नु टाइममा हेर्नुहोस् त अब करियरमा फोकस गर्न थाल्यो अब त्योभन्दा सबभन्दा ठुलो चिन्ता ब्याङ्कलाई अथवा वित्तीय संस्थालाई भन्दा ठुलो केमा जाला भन्नु त अब म त फोकसमा काममा गर्नु पऱ्यो किनकि सबै सुविधा मेरो बाहिरसम्म गरेर जोडिरहेको छ मेरा कर्मचारीले सबै सुविधाहरू बाहिरबाट पाउँछन् त्यही भएर सबै काममा फोकस गर भन्ने अवस्थामा हेर्नुहोस् त अब त मेरो त उसको त भविष्यमा आउने सुविधाको त निचोड नभएपछि त ऊ काम गरौँ नगरौँ जागिर छोडेको नसुन छटपटमा छ हुन्छ नि अनि अब सासु दा सिनियर सरहरू के भन्नुहुन्छ भने त्यस्तो छ भने जाहिर छोड्नु पर्दैन जाहिर छोड्नु अवस्था हामीले क्रिएट गरेको छैन भन्नुहुन्छ जब मेरो आम्दानी र ट्याक्समा मेरो जब बढी पैसा गयो भने हजुर मैले जाहिर छोड्ने कि अब तपाईँको कसमा कन्ट्रोल गर्नुपर्छ तपाईँले अब फेरि भन्नुहुन्छ ग्यारेन्टी गर्छु तपाईँको यहाँ हाम्रो अफर भमङ गर्नुभयो तपाईँहरूले हाम्रो बोलेको भन्दा तपाईँले धेरै कुरा बुझ्नुभयो तपाईँहरूले नचाहिने कुरा तपाईँले अनर्गल प्रचार गर्नुभयो अनर्गल प्रचार हामीले केही पनि गरेका छैनौँ सिटिङ बसौँ फेस टु फेस बसेर कुरा गरौँ तपाईँहरू नगुमाइकन कुरा गर्नुहोस् जुन तपाईँले स्किम बेच्नुहुन्छ हामीलाई 2.67 को 8.33 को 20% जुन भन्नु त्यसलाई ब्रेक नगरौँ
समष्टिगत रूपमा आउनुहोस् र हाम्रा चार पाँचवटा पोइन्टलाई मात्र क्यारी गर्नुहोस्, अर्को तपाईँको घुमाएर कुरा नगरिदियो भने त्यो इस्यु सल्भ त्यही हुन्छ। तपाईँले जुन सङ्केत गर्नु खोज्नुभएको थियो यो सुविधा खाइपे आएको सुविधा कटौती हुन्छ, ब्याङ्कका कर्मचारीहरूको आकर्षण गर्छ, उहाँहरूले छोड्न सक्ने अवस्था हुन्छ, त्यो भनेपछि निकै प्रभाव पार्छ क्या ब्याङ्कलाई? कस्तो दाइर भनौँ, मैले देखेको नेपालमा समग्र ब्याङ्किङ क्षेत्र भनेको बिचमा एकदम उत्साहजनक रूपमा तपाईँ धेरै आर्थिक बिचमा मर्जको कुरा पनि आयो, मर्जले गर्दा बिस्तारै घटाउला पनि मर्जको करले गर्दा पनि, र एभरेज मैले आयु देखेको ब्याङ्कको भन्दाखेरि 15-20 वर्षको एभरेजमा हाम्रो ब्याङ्क नेपालको ब्याङ्क चाहिँ त्यसमा चलिरहेको छैन अहिलेसम्म। बिचमा चाहिँ अलिक 4-5 वटा धेरै खोले, तर नर्मली ब्याङ्कको एज भनेको तपाईँको 15 वर्ष प्लसको नेपाल एभरेज एज छ, नेपालको ब्याङ्क स्टाफको एज छ 15 वर्ष एज भनेको कम्तीमा उसले खाइपाएको सुविधा एटलिस्ट भनेको 1.5-2 महिनाको उसले त्यहाँ चाहिँ एक्स्ट्रा उसले बेनिफिट पाइरह हुन्छ। विचार गर्नुहोस् त है, 2 महिना पाइरहेको ठाउँमा म तपाईँलाई 1 महिना दिन्छु आउनुहोस् भन्दाखेरि मैले छोड्ने कि बस्ने त तपाईँलाई एउटा कुरा उहाँ के भन्नुहुन्छ, होइन ग्यारेन्टी गर्छु भन्नुहुन्छ, पुराना त गाउँलाई ग्यारेन्टी गर्छ, नयाँलाई के गर्ने नि होइन, अब जोइन गरे मान्छे चाहिँ कर्मचारी नेपालको नागरिक होइन नि त, हो असार मसन्दसम्म त तपाईँ पुरानो हुनुहुन्छ आउनुहोस् तपाईँ म ग्यारेन्टी गर्छु यहाँ चाहिँ नयाँ 1 महिनाको दिनुहोस् बाँकी तपाईँको संस्थामा राख्नुहोस् अथवा त्यो पनि यहाँ ल्याउनुहोस् भन्नु उहाँले भन्न सक्ने अवस्थामा ती नयाँ भोलि भाइ जोइन गर्ने भाइ बहिनी छ कि नेपालका नागरिक होइन नि त, एनले कानुनले यति वर्षकोलाई चाहिँ यसो यसो गर्छु त्यो चाहिँ गर्छु भन्नु पाइयो त है, जुन कानुन इम्प्लिमेन्ट भइसकेका छैन उहाँले भइसक्यो भने चाहिँ हाम्रो लागु जुन हामी लागु गरिसकेका छैनौँ त्यही कारणमा दुइटा छुट्याउनु मिल्छ त है, अनि त्यसमा प्रोडक्टिभिटी के रह्यो त अब संस्थाप्रतिको दायित्व के रह्यो त काम गर्ने मान्छे रहन्छ त अब जुन एउटा चामिङ भएर ब्याङ्किङ वित्तीय संस्थामा जुन काम गरेर रहन्छ टिक्न सक्नु होला त अब बिचार्नुहोस् 25 वर्ष अब ब्याङ्कमा काम गर्ने 30 वर्ष ब्याङ्कमा काम गर्ने मेन पावर भोलि रहला त अब किन 30 वर्ष उहाँले काम गर्नुभयो त, 30 वर्ष काम गरेपछि मलाई एउटा ब्याङ्कले मलाई के हेर्छ, मलाई बिमाले के मलाई हेर्छ, डेभलपमेन्टले मलाई के हेर्छ, मेरो संस्थाले मलाई के हेर्छ, उहाँ बस्नु भएको छ नि त्यो ग्यारेन्टी भने भोलि बस्ला त्यो मेन पावर बस्ला त अब जुन अडेर बसिरहेको छ नि देशमा अडेर बसिरहेको छ नि त्यो त देखिँदैन नि त भोलि त अन्धकार दिइरहेछौँ हामीले, यो कुरामा चाहिँ अलिकति गम्भीर भएर राख्नुपर्छ म नियामक निकायलाई चाहिँ अनुरोध गर्छु। अहिले तपाईँहरू जति ब्याङ्क हुनुहुन्छ केही ब्याङ्कहरू त आबद्ध भइसक्नु भएको छ, एउटा ब्याङ्कले त कन्ट्रिब्युसन पनि गर्न थालिसकेको छ, अब यो तपाईँको जुन तपाईँले बोलिरहेको कुरा त एउटा साझा समस्या हो, भोलि तपाईँको यो जुन सम्बोधन गर्ने कुरामा सामूहिक रूपमा एउटै भोइस हुनसक्ने अवस्था छ कि छैन ब्याङ्कहरू बिच? त्यसो भन्दा कस्तो भन्दाखेरि पक्कै पनि सामूहिक भोइस हुनैपर्छ त, जसले जो साथीले जानुभएको छ आइदर उहाँ नबुझेर जानुभएको छ अथवा अलिकति केही उहाँले केही उहाँको यहाँको भन्दा उहाँले बढी पारेर जानुभयो कि भन्ने हामीले बुझाएको छ, तर जुन दाइले इङ्गित गर्नुभयो ती साथीहरूसँग कुरा गर्दा चाहिँ उहाँसँग सहमति लिएको छैन, ब्याङ्क व्यवस्थापनले हामीलाई भन्यो हामी गयौँ पनि होइन जाने निर्णय गऱ्यौँ भन्दाखेरि हामीले विरोध गर्नुभयो, हामीले विरोध गरिरहेको छौँ भने कर्मचारीको कन्सर्न नलिकेर कुनै एउटा सिङ्गल म्यानेजमेन्ट कुनै एउटा व्यक्तिले अमुक व्यक्तिले तोक्दैमा कि सबै कर्मचारी सो बाहुन भएर बस्ने हो त, हामी कुनै अमुक पार्टीका केही कार्यकर्ता हौँ त, हामी भेडा बाख्रा हौँ त, हामी भेडा बाख्रा पक्कै होइन, कम्तीमा राइट जस्तो मेरो पनि अधिकार त रहन्छ नि, जुन संविधान प्रदत्त गरेको अधिकार त रहन सक्छ नि त, त्यो कुरा कानुनमा जे गयो भने संविधान त संरक्षण संविधान हो, संविधानले कुरा राइट टु जब अधिकार मलाई रहन्छ भने मैले कम्तीमा चुज गर्ने अवसर त मलाई दिनु पऱ्यो नि त, न कि बाध्य गरे अवसर, संविधानले के भन्छ तिम्रो भूमिमाथिको अधिकार तिम्रो रहन सक्छ, नागरिक अधिकार तिम्रो रहन सक्छ, मौलिक अधिकारमा तपाईँको सम्पत्तिमाथिको अधिकार तिम्रो रहन सक्छ भने सबै सम्पत्ति बौद्धिक सम्पत्ति पनि मेरो सम्पत्ति नै हो, तपाईँको भौतिक सम्पत्ति मेरो सम्पत्ति भने मेरो सम्पत्ति म कहाँ भनेको लिगल रूपमा त कहाँ युज गर्ने, तर मैले कम्ती मलाई चुज गर्ने आधार त मलाई दिनु पऱ्यो नि त, न कि कुनै अमुक व्यक्तिलाई, हामी भेडा बाख्रा र कुनै पनि पार्टीका अमुक कार्यकर्ता पक्कै हामी नठानियो हामीलाई चाहिँ। यो जुन कार्यक्रम आयो यो चाहिँ त्रिपक्षीय सम्झौतामा आएको सरकार रोजगारदाता अब मधुर त्रिपक्षीय सम्झौतामा आएको हो, यो कुरामा जुन त अहिले तपाईँको ब्याङ्कको समस्या आयो यो कुरामा यस्तो ट्रेड युनियन महासङ्घहरूको पनि त चासो हुनुपर्ने नि, उहाँले कति कुन ढङ्गले हेर्नु भएको छ यस्तो कस्तो रह्यो भन्दाखेरि पक्कै भन्दा गुनासो छन् त्यहाँ पनि गुनासो हुँदै अब उहाँ के गर्नु भने त्रिपाठी महासभाको दाजुजी भन्नुभयो हामीले बुझेको पनि त्यही र देखेको पनि त्यही सरकार छ एउटा सरकारको मातहतको निकायहरू मन्त्रालय त्यहाँ बस्नु भएको छ र ट्रेड युनियनमा पनि बोलाउनु भएको छ र तपाईँको निजी क्षेत्रका तपाईँको कर्पोरेट पार्टीहरूलाई पनि उहाँले बोलाउनु भएको छ त्रिपक्षीय रूपमा र तपाईँको बुद्धिजीवीलाई पनि अर्थशास्त्रीलाई पनि त्यहाँ राख्नु भएको छ उहाँले हो यो कम्तीमा तिनवटाबाट चाहिँ यस्तो राम्रो आउनु पर्थ्यो कि जुन एक एक सरकारले मात्र गर्दा भए एकपक्ष उहाँलाई आरोप लगाउन सजिलो हुन्थ्यो तर हाम्रा ट्रेड युनियनका दाइहरू पनि सिनियर दाइहरू साथीहरू पनि जानुभएको छ त्यहाँनिर तर कम्तीमा उहाँले हाम्रो आवाज त खोइ सुनिदिनु भएछ होला, मैले दाइहरूलाई मैले ब्लेम गरेँ होइन कम्तीमा चाहिँ दाइले ग्राउन्ड रियालिटी बुझिदिनु पर्थ्यो, मैले ब्लेमलाई होइन कम्तीमा पेन्सनधारीहरूले चाहिँ सायद हाम्रो समस्या नबुझे हुने कि जस्तो पनि लाग्छ मलाई अलिकति र दाइले चाहिँ यो विषय अलिकति सूक्ष्मदारीको अध्ययन गरेर चाहिँ सायद अलिकति हामीसँग
फेस टु फेस कुरा नगर्नु छ अथवा के अरे टक सो अलिकति कम भएर हो कि कम भएर हो कि यसमा अलिकति धेरै चाहिँ मुद्दा मात्रै ध्यान दिएछु चाहिँ धेरै लागेन उहाँ कार्यविधि संशोधन गर्दै आउनु भएको छ होइन भएर तपाईँको बोर्डमा बस्नु भएको छ कम्ती बोर्डले पनि चासो देखाउनु यो कुराहरूमा छात्रहरू किन आउनु मानिरहेको छैन अन्त होइन तर अर्को कुरा भन्दै निजामती क्षेत्रबाट उहाँ जानुभएको छ निजामती क्षेत्रलाई समर्थ्यो यसले कस्तो रमाइलो गरेर नि त निजामती उहाँ आफू चाहिँ नजाने नियम बनाएर चाहिँ हामीले लाइनमा छ तिमीहरू चाहिँ आइज हामी चाहिँ जानु पर्दैन कस्तो असम्म नियम हेर्नु न कम्तीमा हामीलाई नै बोलाइदिएको त हाम्रो लागि त हामी पनि लेख्न सक्थ्यौँ नि त यसो यसो गरौँ भनेर जो त्यसमा आबद्ध हुनै हुनै पर्दैन उहाँले चाहिँ हामीलाई नियम बनाइदिनु छ मान्नुपर्छ तर त विभेद त गर्न पाइएन नि जति तपाईँहरूले अब यो कल्याणकारी कोषमा पनि पैसा जम्मा गर्नुभएको छ त्यो पैसा पनि के हुने भन्ने समस्या भोलि आउला होइन भोलि अब कसले जबरजस्ती गरेर तपाईँहरूलाई आबद्ध गरायो भने त्यो यो स्थितिमा तपाईँहरूको स्टेप के हुन्छ दाइलाई दाइले ठ्याक्कै एउटा राम्रो पोइन्ट दाइले समय दिनुभयो धन्यवाद है सरकारले के गर्यो भन्दाखेरि सामाजिक सुरक्षा कोषलाई चाहिँ एकदम फोकस गरेर अगाडि बढेर छ अहिले अहिले मिडियामा ब्याङ्किङ व्यवस्थामा जति पनि साथी इन्डिया छौँ हामी सबै यसमा लागेर यसमा यो सामाजिक सुरक्षा लागिरहेको छौँ त्योभन्दा अगाडि एउटा कोष पनि छ त्यहाँ चाहिँ अलिकति हाम्रो ध्यान पुगेको छैन राष्ट्रिय स्तरको कल्याणकारी कोष भनेर हामीले एउटा नेपाल सरकारले व्यवस्था गरेको छ त्यसमा हामीले पाउने बोनस एमाउन्टको नाफा जसले नाफा गर्छ नाफा बुन्न संस्थाको पाउने बोनस एमाउन्टबाट 13% चाहिँ ट्याक्स बाहेकको पैसा ट्याक्स त त्यसमा त्यो बोनसको पैसा पाउनेमा हामी नर्मल ट्याक्स दिने ट्याक्स तिरिरहन्छौँ त्योभन्दा बाहेक पनि हामी 30% निजीले 70% सरकारलेसम्म हामी त्यहाँ योगदान गरे आउँछौँ हामीले त्यो पनि एउटा फन्ड छ राम्रो फन्ड छ त्यो पनि कोष नै एउटा त्यो कोष कसको लागि त त्यो कोष भनेको त जसले त्यहाँ कन्ट्रिब्युसन गर्यो नि त्यो बोनस भनेको नेपाल सरकारको राजस्वको नियम हो नि त्यो भनेको त बोनस कसले खान पाउने कसले खान नपाउने भनेको त्यो नियममा बसेर यति महिना खा उभ्रियो भने यसो गर भनेको त्यो क्राइटेरियाको गरेर मेरो समथिङ पैसा त्यहाँ गरेर मैले होल्ड गरेँ भने हो त्यो कोषले चाहिँ मलाई हेरिदिनुपर्ने हो नि त जुन यो सामाजिक सुरक्षा कोषको जुन त उहाँले दायरा फराकिलो बनाएर भन्छ नि हो कम्तीमा मैले कन्ट्रिब्युट गरिरहेको छु भने त्यो कोषले चाहिँ मलाई हेरिदियोस् भन्ने मेरो चाहना उहाँले हेरिदिनु भएन त्यो पैसा मैले मेरो पनि त हार्ड अर्निङ मैले हो नि त त्यो पैसा मैले त्यहाँ गएर बसेँ त्यो पैसा के हुने त अब छात्रको ध्यान त्यहाँ अहिलेसम्म गएको देखेको छैन मैले अहिलेसम्म मैले पनि यहाँ बोलेँ मिडियामा छात्र पहिलोचोटि मैले बोलेँ होला त्यो कोष के का लागि त के सरकार साथीहरूले चाहिँ 10% बोनस खाए भनेर बोनसमा आँखा लगाएर त्यो उहाँ होल्ड गरे पैसा हो कि होल्ड गरे हो त के कालाई होल्ड गर्नुभयो त भोलि मलाई आवश्यक पर्दाखेरि मलाई त्यहाँबाट ल तेरो संस्थाले जुन उहाँले भन्नुभयो हाम्रो जुन सामाजिक सुरक्षा कोषमा तिमीहरू यो छैन म दिन्छु भन्नुभयो हो त्यो नभएको मलाई यहाँ मेरो संस्थाले नहेर्न सकेको चाहिँ त्यो कोषबाट चाहिँ मलाई हेरिदिनु पर्थ्यो नि त त्यो त मलाई बोल्नु भएको छैन आशयमा त के हुँदाखेरि फन्ड चाहिएर त लगेछ मात्र देख्यौँ हामीले बुझ्यौँ तर युटिलाइज कहीको लागि त एउटा कुरा त्यो कोषको बारेमा बुझ्यौँ तपाईँको अर्को हामीले सोसियल सर्भिस ट्याक्स भनेर 1% तिर्छौँ होइन त्यो मैले किन तिर्ने अब सोसियल सर्भिसमा म यता गएर इन्रोल पनि हुनु मलाई जबरजस्ती गर्दै हुनुहुन्छ मलाई प्लस 1% भयो होइन तिमीलाई नजिकका वरिपरिका सबै अरूलाई पनि हेर्नुपर्छ तिमीले अनि ट्याक्स चाहिँ मैले किन तिर्ने त्यसो भए अब त्यो सबैलाई देशलाई सबैलाई हेरेर मैले ट्याक्स तिरेको छु नि त याद गर्नलाई ब्याङ्किङ सेक्टर त यस्तो सेक्टर हो जसमा काम गर्ने साथीहरू पाई पाई हिसाबले हामी ट्याक्स तिर्छौँ हेर्नुहोस् छन् भनेको हामी ट्याक्स पनि तिरिरहेको छौँ नै भनेको छैनौँ तपाईँको वेलफेयर नेसनल कन्ट्रिब्युसन के अरे राष्ट्रिय कल्याणकारी कोषमा जम्मा पनि गरेका छौँ नै भनेको छैनौँ 1% तपाईँ कर राख्नुभएको छ जसले पनि तिर्नु छ अब सबैले तिर्नुपर्छ त्यो पनि तिरिरहेको छ भने यी सबै कर उठाएर हो राज्यलाई कर तिर्नुपर्छ दायित्व हाम्रो नागरिक दायित्व हो तर मलाई कसले हेरिदिने त अब हेर्नु त मलाई त हेरिदिनु पऱ्यो नि त र कर सबैले तिर्छ मैले तिर्नु पऱ्यो त्यो 1% सबैले तिर् उठाउँछ नि तिमीले पनि तिर्यो भन्यो तर जुन 30% मेरो नेसनल फोनमा गइरहेको छ नि दाइ त्यसको मलाई बेनिफिट के त अब जुन म त अहिलेसम्म जिउँदो छु दाइलाई जिउँदो छु मलाई हट्टाकट्टा छु दाइ केही भएन भोलि मेरो स्टाफहरू कुनै एउटा अमुक संस्थाको स्टाफहरू जसले त्यहाँ कन्ट्रिब्युट गरेको थियो ऊ तपाईँको अस्वस्थ भयो अशक्त भयो उसलाई कसले हेर्ने दाइ अब ब्याङ्कको एउटा प्यारामिटर यति मलाईसँग तिमीलाई दिन्छु भन्नुपर्छ वित्त संस्थाको त्योभन्दा पछि चाहिँ त्यहाँ उसले कन्ट्रिब्युट गरेको फन्डमा केही पनि नगर्ने होला अब अनि सामाजिक सुरक्षा कोषमा आइस भने चाहिँ गर्छु भने अनि अर्को त्यस तरबार त्यसमा पाइदियो त अब यो राज्यको दोहोरो चरित्र देखियो त यसमा चाहिँ एकदमै दोहोरो चरित्र देखियो मैले अर्को क्वेसन नि सोधेँ यो भोलि जबरजस्ती गरियो तपाईँहरू जानै पर्ने अवस्था आयो भने चाहिँ के हुन्छ यस्तो यसो भए अब अहिलेसम्म हामी भनेको संवादको अवस्था खराब आएछौँ अहिलेसम्म हामीले जबरजस्ती नगर्नुहोस् हामीलाई हाम्रा धेरै कुरा छैनन् दुई चारवटा पोइन्टमा हाम्रो इस्यु छन् र धेरै लामो पनि छैन दुई चारवटा छन् यसलाई एमेन्ड गरौँ बसौँ टकमा बसौँ गरौँ भने हाम्रो आग्रह हो याद गरौँ न हाम्रो हरेक तपाईँको मिडियामा आएर चाहिँ हामी आग्रह गरेका छौँ यो कुरा मिलाउनु सक्नु त हामी आउन गाह्रो भनेको छौँ हामी त्यो अवस्थामा जबरजस्ती गरौँ उहाँले अहिले यही नै ठुलो यो नगर्न सक्दैनौँ भन्नु भने उहाँले के भन्नुहुन्छ भन्दाखेरि हामी कानुन लगाएर पनि तपाईँलाई ल्याउँछु भनेर ल्याङ्ग्वेज उहाँले युज गर्नुहुन्छ कानुन लगाएर तपाईँहरूले ल्याउँछौँ
या दोनों साथीहरू कानुन ल्याएर मैले भने बाबा कानुनले चिन्ने भनेको सेतो कालो मात्र हो दाइ मैले मेरो नजरमा कानुन दुईवटा मात्र रङ चिन्छ सेतो कालो त्योभन्दा बढी कुनै पनि रङ चिन्दैन होचो अग्लो केही पनि चिन्दैन उसले जुन कानुनको रूपमा उहाँले व्याख्या गरेर तँलाई ल्याउँछु भनेर हुन्छ नि दाइ कानुन त मेरो लागि पनि लागु होला नि दाइ मैले पनि त्यो जान्न भन्नु मैले कुनै एउटा कानुन त मलाई दिएको होला नि दाइ संविधानले कुनै एउटा हप्ता मलाई दिएको होला नि दाइ मैले त्यो मुडबाट नजाउँ अझै पनि भन्छु दाइ मुडबाट नजाउँ हामी टाइम छ बसौँ के गराउँ चित्त बुझ्दैन मिलाइदिनुहोस् न मैले तपाईँसँग एडिसनल मैले फन्ड मागेँ होइन एडिसनल तपाईँ बेनिफिट तपाईँसँग मैले यो यो दिनुहोस् मैले भनेको छैन कम्तीमा मैले मेरो पैसाको ग्यारेन्टी चाहिँ मलाई फिर्ता हुने वातावरण क्रिएट गरिदिनुहोस् एटलिस्ट त्यो ग्यारेन्टी भएन भने तपाईँहरू जानुहुन्न त्यो एकदम गाह्रो छ हामी सङ्घर्षकार पनि अगाडि बढाउँछौँ आन्दोलन गर्नुहुन्छ आन्दोलन भन्नाले अब हाम्रो वैचारिक आन्दोलन गर्दै अब टाइरै बाल्नुपर्छ भन्ने छैन हामी शान्तिपूर्ण आन्दोलन गर्न सकौँला फेरि अर्को अवस्था पनि हेरौँ कोभिडको बेला छ दाइ होइन हेरी हेरी चाहिँ कसरी गर्न सक्छौँ हामी प्रेसर क्रिएट गर्छौँ क्याम्पेनिङ गर्छौँ हाम्रो आन्दोलनको चाहिँ अलिकति रचनात्मक टाइपको हुन्छ दाइ केही थप्नुहुन्छ यसमा दाइ केही पनि थप्नु थप्नु अन्तिममा के भन्न सक्छु भने जति पनि अब हामी सुरक्षा कोषबाट हामीलाई विज्ञप्ति आइरहेछ तपाईँले चाहिँ यसलाई राजनीतिकरण गर्नुभयो भन्नु भनिरहनुभएको छ यसलाई केही बुझ्नु भन्दै यो राजनीतिकरण गरे होइन हामीलाई चित्त नबुझेको कुरा हामीले मौखिक रूपमा लिखित रूपमा जानकारी मात्र गराएको यसलाई थर्काएको यसो गरिस् उसो गरिस् भन्ने कुरा नबुझ्नु होला यसलाई र हाम्रा कतिपय हामीलाई चित्त नबुझेको कुराहरूलाई एमेन्ड गरिदिनुहोस् तपाईँको साह्रै राम्रो छ हामीलाई आउनलाई गाह्रो होइन तर हामीलाई चित्त नबुझेको कुरामा कम्तीमा एमेन्ड गरेर एन्डमा लागू गराइदिनुहोस् हस्